हिन्दू राष्ट्रको माग गर्दै आइरहेका तीन राप्रपाको एकीकरणमा ढिलाइ हुने भएको छ। गएको आइतबारसम्म एकीकरणलाई अन्तिम रूप दिने तयारी गरिरहेको राप्रपाले चुनाव चिन्ह र संगठनका विषयमा अन्य ठोस निर्णय गर्न नसक्दा एकता प्रक्रियामा ढिलाइ भएको हो। हिन्दू राष्ट्र राजसंस्था र पार्टीका नामका विषयमा भने सहमति जुटिसकेको राप्रपाले जनाएको छ। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा र राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले भने चुनाव चिन्ह हलो नभएसम्म एकीकरण सम्भव नहुने बताउँदै आएका छन्। झन्डा र तपाईँको चाहिँ नाम एउटाको हो भने चुनाव चिन्ह अर्को हुनुपर्छ। अब राप्रपा प्रजातान्त्रिकको पनि राप्रपा राष्ट्रवादीको पनि हाम्रो चुनाव चिन्ह चाहिँ हलो छ र हलो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुदेखिको चाहिँ हामीले चुनाव लड्ने एउटा चिन्ह हो। त्यस कारण चुनाव चिन्ह हलो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र झन्डा चाहिँ राप्रपाकै गाई भएको झन्डा र नाम पनि राप्रपा। एकीकरणका लागि गृह कार्य कम भएको बताउँदै आएका नेताहरू एकतालाई अन्तिम रूप दिएर हिन्दू राष्ट्र बनाउने कसरतमा लाग्ने बताएका छन्। साथै नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको विकल्पमा आफूहरू रहने विश्वास जनतालाई दिलाउने पनि बताएका छन्। एकताको कसरतमा जुटेको राप्रपाले एकीकरण पछिको मोडल भने नेकपाकै फलो गर्नेछन्, जस अन्तर्गत महाधिवेशन अघिसम्म राप्रपामा तीन अध्यक्ष रहनेछन्। तिनैजनाले महाधिवेशनको समयसम्मको लागि तिनैजनाले संयुक्त रूपमा सञ्चालन गर्ने तिनटै अध्यक्ष हुने। नेकपाको जुन मोडल छ नि, एक किसिमले हामीले त्यसलाई लिएको छ मैले। जुन देशमा 90% आफ्नो धर्म संस्कृति हिन्दू भनेर भन्छन् भनेदेखि त्यो ठाउँमा चाहिँ असम्भव कसरी, बरु धर्मनिरपेक्ष कसरी सम्भव भयो, त्यो पो प्रश्न हो। तीन पार्टी एकीकरणको प्रयत्नमा जुटेको राप्रपाले आफ्ना संगठनलाई मजबुत बनाउँदै राजा फर्काउने र हिन्दू राज्य बनाउने अभियानमा निरन्तर लागिरहने पनि बताएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।